नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा सारा सञ्जाल जति छरेर सम्पूर्णलाई नमस्ते। महाकाम ईश्वरको तर्फबाट म धेरै दिनपछि लाइभमा आएको छु। अब यो चेलीबेटी उद्धारको काममा चाहिँ मैले भित्रभित्र गरिरहेको छु, बाहिर चाहिँ मैले अहिले आएको छैन। किनभने एकदमै बरिहरू मान्छेसँग दुस हुने नै धेरै, अब अलिकति आफ्नै लागि गरेको जस्तो चाहिँ देख्ने, त्यसले गर्दा म अलिकति लाइभमा चाहिँ म अहिले काम आएको छु। अहिले यो लाइभमा म किन आएको भने चाहिँ धेरै यो नेपालमा हाम्रो रविजी र हाम्रो एकजना आर्यन तामाङ भन्ने भाइको कुरामा एकदमै अलिकति त्यो कुरामा चाहिँ मैले क्लियर गर्न खोजिरहेर म लाइभमा आएको हो। र रविजीले अहिलेसम्म काम एकदम राम्रो गर्नुभएको छ, रविजीले गरेको काम एकदम उहाँलाई सल्युट छ। र रविजीलाई रविजीले गरेको कामहरूको लागि कतिजना मान्छेले चाहिँ उहाँलाई गिराउनको लागि चाहिँ धेरै गेमहरू पनि खेल्न सकेको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ मेरो त्यो फेसबुकमा मेसेज डिलिट गर्दै गर्दाखेरि त्यो अनिल बहिनीले मलाई पनि रिक्वेस्ट पठाएर चाहिँ उहाँको बहिनीसँग पनि म कुरा भएको थिएँ हिजो। अस्ति रविजीको लाइभमा रविजीले लाइभ गर्नुभएको थियो, त्यो लाइभ गर्दाखेरि त्यो हाम्रो बालाजीको डिएसपी सप उहाँले चाहिँ उहाँ रविजीसँग त्यो उहाँको न्युज 24 अहिले म त्यस्तो अलिकति देखाउँछु, उहाँसँग कुरा गर्नुभएको रहेछ। एउटा सिम्पल गाउँको कुल्ली काम गर्ने केटाले चाहिँ यो चाहिँ यो के अरे मेरो क्वेसन रविजीसँग होइन, यो चाहिँ के अरे हाम्रो त्यो बालाजुको डिएसपीले चाहिँ एउटा सिम्पल कुल्ली काम गर्ने केटालाई सम्हाल्न लागि डिएसपी आफै जानुपर्ने कारण त देखेन। अनि त्यो न्युज 24 त्यहाँनिर छ, म त्यो अलिक त्यो भिडियो देखाउँछु। किन रविजीले गरेको कामहरूको काम राम्रो कामको लागि मान्छेलाई माइनस गर्नको लागि धेरै गेमहरू खेलेको हुनसक्छ यो भित्र। अनि यो आर्यन तामाङ भाइ दुई दिन भयो हराएको, मलाई चाहिँ मेसेज गरेर दाइ मलाई एकदमै साह्रै डेन्जर छ, मलाई के गर्नु, मलाई साथ दिनु न भनेको कुरा, मैले भाइ नेपालमा राम्रै छ राम्रोसँग बस्नु होला गएर बरु रविजीसँग कुरा गरेर त्यहाँ कुरा गर्नु भन्ने कुरा गर्दाखेरि चाहिँ मलाई एकदम दाइ बाटोमा मान्छेहरू एकदम बाटोमा छेकिरहेको छ भने त्यो कुरा भइसकेपछि त्यो बहिनी रविको रविले हाम्रो त्यो आर्यन तामाङको बहिनीसँग भएर चाहिँ चार पाँचजना मान्छे आएर भएर बसिरहेको थियो। के अरे हाम्रो यो के अरे आनन्द तामाङसँग कुरा गरिरहँदाखेरि चाहिँ ल तिमी र म सपोर्ट के भनेर कुरा गरिरहेको थिएँ अरे। त्यहाँबाट पछि चाहिँ अब त्यो आर्यन तामाङको दिदी बाहिर बहिनी बाहिर आउँदा चाहिँ त्यो भाइ दुई दिन भयो गायब भएको, त्यो भाइको फोन पनि स्विच अफ छ। अनि त्यसले गर्दा कतिजना दाजुभाइ दिदीबहिनीहरू अब अलिकति तपाईँ एकदम कुरा बुझेर काम गर्नुहोला, देशको लागि म पनि एउटा चाहिँ यो फटा गुन्डा दलाल घुसखरी त्यसको म विरोधी हो। त्यसले गर्दाखेरि चाहिँ रविजीले गरेको कतिवटा राम्रो काममा चाहिँ त्यो भित्र अहिले धेरै ठुलो गेमहरू खेलेको हुनसक्छ। बालाजीको डिएसपी सपसँग चाहिँ मेरो उहाँको विरोधी होइन, तर उहाँ डिएसपी जस्तो मान्छे चाहिँ त्यहाँतिर गएर उहाँले चाहिँ त्यो एउटा सिम्पल कुल्ली केटा सम्हाल्नको लागि एउटा चाहिँ भर्खर रविजीसँग कुरा गरे, उहाँ त्यो भोइस रेकर्डहरू पनि सबै छरे डिएसपीसँग, त्यो केटाले फिरौती मागेको, यति केटाले फिरौती मागे नि त्यो केटा कसो भने देशको लागि देश दुराएको होइन, देशको इन्फर्मेसन विदेशमा पठाउने नेपाललाई चाहिँ एकदम नराम्रो काम गर्ने खालको त गरेकै जस्तो लागेन। अनि त्यसले गर्दाखेरि अब रविजीको नाम चाहिँ त्यहाँ निकाल्छ, रविजीलाई चाहिँ बदनाम गर्नको लागि यो कुरा चाहिँ अरू मान्छेले गेम खेलेको हुनसक्छ र त्यो बालाजीको चाहिँ डिएसपी सप चाहिँ उहाँ एउटा सिम्पल कुल्ली केटा समाउनको लागि चाहिँ उहाँ डिएसपी आफै के जानुपर्ने कारण चाहिँ म अलिक बुझेन। हलदर सिपाही असहीहरू पठाउन सक्थ्यो। अनि त्यसले गर्दा त्यो यो चाहिँ यो आर्यन तामाङको बारेमा मैले बोल्दैछु र भोलि तपाईँ हामी कुनै पनि हामी जस्तो मान्छेहरू एउटा देशप्रति माया गर्ने देशको लागि काम गर्छ भने हिँडेको मान्छे हो हामी, कुनै पनि संसारमा हामी जन्म रित्तै आयो रित्तै जाने लाने केही पनि छैन। त्यसले गर्दा हामी देशप्रति माया गर्ने मान्छे हो, कसैको विरोधी होइन। तर अहिले यो कुरा चाहिँ मैले किन भने त्यो आर्यन तामाङको बहिनीले मलाई चाहिँ दाइ यसो समस्या पऱ्यो भनेको कारण र अस्ति आर्यन तामाङसँग मैले चाहिँ तपाईँको दुईचोटि मलाई कल गरेँ, मैले त्यहाँ मेरो फेसबुक नै सेयर गर्थेँ, दुईचोटि कल गर्दाखेरि एकचोटि 15 मिनट समथिङ कति बोल्यो, एकचोटि चाहिँ 9 मिनट समथिङ कति बोल्यो। त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ तपाईँ हामी संसारमा एकचोटि जन्मले सबै संसार छोडेर जाने, कसैले नराम्रो काम नगरौँ र फटा काम नगरौँ, देशमा गुण्डागिरी कसैले गर्दैछ भने तपाईँ हामी सबैजना मिलेर त्यो गुण्डागिरी फटाहरूलाई तलाउनु पर्छ। त्यसले गर्दाखेरि चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने रविजीले गरेको कामहरू कति राम्रो कामलाई चाहिँ त्यहाँ खुट्टा तान्नुको लागि मान्छेले त्यो अहिले चाहिँ यो अनिल तामाङ चाहिँ दुई दिनमा गायब भएको, अनि यो अनिल तामाङ गायब भएपछि किन रविजीको नामहरू बाहिर निकालेछ, म चाहिँ अलिकति सक चाहिँ के सक लाग्छ भने बालाजीको डिएसपी सपसँग मेरो कुनै पनि नराम्रो दुश्मन होइन। त्यो डिएसपी सप नेपालमा कतिवटा पुलिस हो, मेरो अरू पब्लिक भने मेरो पुलिसहरूसँग राम्रो लिङ्क छ मेरो नेपालमा, म पुलिसहरू एकदम सम्मान गर्छु। तर डिएसपी सपले चाहिँ उहाँले उहाँ आफै गएर आएँ,
आफैले सम्हालेर ल्याएँ भनेपछि त एउटा सिम्पल सिम्पल कुल्ली केटा समाउनलाई चाहिँ डिएसपी आफै जानुपर्ने कारण चाहिँ त्यहाँनिर देख्यो मैले किन जानुभएको डिएसपी साहब होइन त्यहाँनिर चाहिँ यो कुरा मेरो क्वेसन हो किन यो कुरा किन मैले यसो क्वेसन गरेँ मलाई पनि सानोमा पुलिसहरूले सम्माएर आफ्नै हातबाट सम्माएर थ्याप्चर लगाउनु र पिटेर नगरेर काम पनि हो भनेर चाहिँ मलाई पनि त्यस्तोहरू धेरै चाहिँ म माथि त्यो एकदम अत्याचार भएर मैले पनि यो फटा दलालहरूको के विरोधमा म पनि बोल्छु रविजीले गरेको कामहरू अहिले जो नेपालको प्रधानमन्त्रीले चाहिँ अब जो फटा गुन्डा दलालगिरीले तलाउनुपर्छ म पनि एकदम सपोर्ट हो देशको लागि म सपोर्ट हो त्यहाँ कसै फटाको लागि म सपोर्ट गर्ने होला छैन यो अनिल तामाङ जस्तो अरू पनि हराउन सक्छ भोलि म हराउन सक्छु म माथि पनि यहाँ कतिवटा कुरा मैले बाहिर निकाल्न सक्दैन मैले कतिवटा कुरोहरू त्यसले गर्दाखेरि एकदमै यो देशमा एकदम गुन्डागिरी भरेको छ त्यसले गर्दाखेरि यही कुरा चाहिँ दाजुभाइ दिदीबहिनी एकदमै ठुलो हुनसक्छ यो कुराहरू तपाईँहरू सम्पूर्णले चाहिँ अलिक विचार गर्नुहोला किनभने यो हाम्रो देशमा यसरी भयो भने एकदम समस्या पर्न सक्छ र रविजी उहाँ धेरै कुराहरूमा भ्याउनुहुन्न कतिवटा कुरा चाहिँ किनभने त्यहाँनिर चाहिँ अब मैले रविजीलाई कुनै पनि रविजीलाई विरोध होइन रविजीको म फुल्ली सपोर्ट हो रविजीले गरेको कामको लागि उहाँले गरेको राम्रो कामको लागि एकदम मैले फुल्ली सपोर्ट म पहिले पनि न्युज 24 गएर रविजीले गरेको कामको लागि म सपोर्ट गर्छु म हेन्टन भएर मैले उहाँलाई कुरा गरेको पनि हो राम्रो काम गर्दा म एकदम फुल्ली सपोर्ट दिइरहन्छु अनि अन्तिमसम्म जति यो सन्चो रहन्छु अन्तिम रह सपोर्ट गरिरहन्छु तर अहिले चाहिँ उहाँलाई चाहिँ म्यानेज गराउनु लागि चाहिँ त्यस्तो त्यस्तोहरू कुराहरू चाहिँ त्यहाँतिर चाहिँ अब अलिकति त्यस्तो कुरा निस्केको छ र म अलिकति लाइभ त्यो भिडियोहरू तपाईँले लाइभ भिडियो देखाइदिन्छु त्यहाँ तर त्यो हेर्नु होला त्यो कुरा चाहिँ अहिले यहाँ केटा गाई भएपछि भोलि चाहिँ रविजीको नामहरू आएपछि त्यहाँ रविजीले मुचिन्छ दुनियाँ गर्छ त्यसले गर्दाखेरि भोलि रवि लान्छ नै मान्छे गायब पाऱ्यो भन्नुलाई के गर्यो यो कुराहरू चाहिँ मलाई अलिकति यही चित्त नबुझ्यो यो लाइभ गरेको र त्यो आर्यन तामाङ भने दुई दिन भयो गायब भएको त्यसले गर्दाखेरि मान्छेलाई त अब ज्यान त मार्नु पाउँदैन नेपालमा गणतन्त्र आयो भने चाहिँ डेमोक्रेटिक भने इक्वल राइट सबैले बोल्नु पाउनुपर्ने हो त्यसले गर्दाखेरि नेपालमा हामी जस्तो सोझो साझालाई चाहिँ ठाउँै नपाउने होइन त्यो अब त्यो कुनै पनि अब त्यो जियो 50 लाखको चाहिँ घोटाला हुन्छ अरे त्यो कम्पनीवाला त्यति गर्दाखेरि डिएस हिसाबले चाहिँ अब उहाँ आफै नभएन अरूलाई पठाउनु पर्ने मलाई यही कुरा चित्त नबुझेर त्यो गऱ्यो हुन त यो मेरो भाइ पनि हुने केही पनि हुँदैन उहाँको आर्यन तामाङहरू हुँदा दुई दिन अगाडि आर्यन तामाङले मलाई चाहिँ दाइ यसो मलाई चाहिँ समस्या पऱ्यो भने मसँग एकचोटि 16 मिनट भोल्यो एकचोटि 15 मिनट एकचोटि 3 मिनट चाहिँ बोल्यो अनि मैले के भने भाइ तिमी गयो भने रविजीलाई पनि डाइरेक्ट कुरा गरेर भेट्नु पऱ्यो म कुरा गरिदिन्छु भने त्यो कुरा पनि गऱ्यो त्यसले गर्दाखेरि दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू नेपालमा एकदम कसैले विश्वास नगर्ने होला अहिले यति धेरै ठग्ने मान्छे हो त्यो भएर चाहिँ एकदम यति तपाईँहरू राम्रो काम गर्छ भने राम्रो काम गर्नको लागि त एकदमै देशमा कुनै पनि आउने जियोस् ठाउँै देखेन त्यसले गर्दाखेरि एकदम बिख्यापुल गर्नु र मान्छेले कहिले पनि विश्वास नगरिदिनु होला अहिले मसँग यति दलालहरू यति दलाल छ त्यसले गर्दाखेरि धेरैजना मान्छेहरू चाहिँ ठगिरहेको छ धेरैजना मान्छे चाहिँ अब एकदमै पीडितमा छ र म अहिलेसम्म दिदीबहिनीहरू मैले पुरो निकालिरहेको छु भित्रबाट निकालिरहेको छु लाइभ गरेको छैन लाइभ नगरेको कारण के छ भने मैले केही कारणहरू छ जब आफै रातभरि निकालेर हिजो आज राति पनि रातभरि सुनेर राति 5:30 सुतेको थिइनँ दुनियाँ दिने ठाउँमा मैले मान्छेलाई सपोर्ट मान्छे निकालेर पठाउनु पर्छ केही मान्छेले चाहिँ अब अलिकति मिसयुज गरेको कारणले गर्दा मैले नेपालमा अहिले यो फेसबुकमा लाइभ भिडियो नगर्ने कारण मेरो त्यो भएर मैले जो लाइभ गरेर चेली पेजहरू उद्धार गर्ने जो उहाँलाई समस्या भयो उहाँ समस्यालाई चाहिँ उहाँलाई निकालेर पठाउने मेरो काम त्यति हो मैले आज पनि गरिरहेको छु म ब्याकअप भएको छैन त्यसले गर्दाखेरि दाजुभाइ दिदीबहिनीहरू कुनै पनि यति मान्छे यति नजिक आउँछ कसैले विश्वास नगरिदिनु तपाईँको आमा र बाबुभाइ अरूहरू विश्वास नगरिदिनु अहिलेसम्म मैले 31-32 हजारजना मान्छेको केसहरू चाहिँ मैले चाहिँ मिलाइदिएँ त्यतिसम्म अहिलेसम्म मैले सत्यतो मान्छेहरू भेटेन त्यसले गर्दाखेरि तपाईँहरू एकदम विज्ञापन हुन त्यो भन्दै कसैले नराम्रो हुनुभयो भने मलाई माफ पाउँला त्यो भन्दै अब यो रविजीको बारेमा नराम्रो भने मैले हिजो भएकै र त्यो आर्यन्तामा मिसिङ भयो भने मैले त्यहाँनिर राखेको थियो त्यसले गर्दाखेरि तपाईँ हामी सम्पूर्ण
राम्रो काम गर्ने मान्छेले कसरी नराम्रो काम नगरोस्, त्यहाँ कतिजना मान्छेहरू यहाँ एउटा खोर गरेर एकदम ठ्याक्कै भित्र कालो छ भनेर सेप भएर सेतो कपडा ठ्याक्कै लगाएर काम गर्ने मान्छेहरू, त्यसले गर्दाखेरि म चाहिँ कुनै पनि चाहिँ भित्र मान्छेको प्रुफ थाहा नभए म बाहिर पब्लिकली निकाल्दा पनि निकाल्दैन। धेरैजना मान्छेहरू, धेरैजना ठगहरू, धेरैजना चाहिँ ठग मान्छेहरू सोसलमा, सोसल मिडिया, सोसल वर्कर भन्ने मान्छेहरूले यति मानव तस्करी गरेको देखिँदा धेरै कुराहरू मसँग त्यस्तो कुरोहरू छ। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मैले यो लाइभ गरेर मलाई पाउने केही पनि होइन, मेरो यो पैसा कमाउने होइन, युट्युबमा पैसा कमाउने, मेरो फेसबुकमा पैसा कमाउने होइन, एउटा मानवताको चाहिँ सेवा गरेको मात्र मैले। त्यसले गर्दाखेरि मैले यति तपाईँहरू जति क्लियर बोल्न नआउँ, त्यसलाई यसले बोल्नु पनि आउँदैन, यसले त्यो आफै पपुलर हुनको लागि लाइभ गऱ्यो भन्दा मेरो त्यो हुँदै होइन। म एउटा चाहिँ अब एउटा मानवता तपाईँ हामी संसारमा जर्मने चाहिँ हिट्टै आएको हिट्टै जाने हो, कसै पनि जाने केही पनि छैन। त्यसले गर्दाखेरि चाहिँ एउटा यो आर्यन तामाङको लागि मैले यो बोलेको, र रविजीले, रविजीको टिमलाई उहाँले चाहिँ अरब लगाउनु भएको थियो, तर उहाँको नाम मेरो अरूले यहाँ गायब बनाएको जस्तो लाग्यो। त्यसले गर्दाखेरि र मेरो सबभन्दा गुनासो चाहिँ त्यो बालाजीको डिएसपी साहबले चाहिँ उहाँ आफै किन जानुभएको, सिपाही पठाउन सक्थ्यो, असह्य फल्दर त्यो पठाउन सक्थ्यो, एउटा चाहिँ एउटा जिरो त्यो बालाजीकै उहाँकै भनौँ न उहाँकै एउटा त्यही प्रमुख मान्छे चाहिँ उहाँ आफै जाने कारण किन हो, एउटा कुल्ली सम्हाउनु लागि। त्यसले गर्दा यो कुराहरू चाहिँ तपाईँलाई अलिक बुझ्नु होला। त्यो भन्दै दाजुभाइ सम्पूर्ण दाजु दिदी जामर्सँग एकदम थ्याङ्क यू सो मच, माइन्ड नगरिदिनु होला तपाईँलाई मेरोबाट केही गल्ती भयो भने, अनि कसैले मैले विरोध गर्न खोजेँ होइन, हाम्रो राइट के हो, राइट पाउनुको लागि मात्रै म यो कुरा गर्दैछु र तपाईँले कसैले नराम्रो भन्न खोजेको होइन। त्यही भएर पुलिसहरूले नेपालमा कति राम्रो, नेपालको आइजिपीले ठुल्ठुलो मान्छे, म एकदम राम्रो मान्छेको चिन्छु, कति राम्रो मान्छे उसले एक दुईजनाले गर्दाखेरि म पनि सानोमा पुलिसको पिटाइ खाएको, म पनि मेरो आमालाई चाहिँ यस्तो नराम्रो नराम्रो चाहिँ पुलिसबाटै यस्तो भएको कारणले गर्दाखेरि यो देश बोकेको हो। मैले धेरैजना मान्छेको प्रब्लम सल्भ गरिदिएर धेरैजनाबाट चाहिँ मैले त्यो कुरा थाहा पाएर तपाईँलाई सेयर गरेको हो। त्यो भन्ने सम्पूर्णलाई सङ्गीत थ्याङ्क यू सो मच, हेभ अ वन्डरफुल इभिनिङ, अनि यहाँ एसियामा हुने सम्पूर्ण दाजुभाइलाई नमस्कार।